सधैँ चाहिँ नमस्कार। सधैँ चाहिँ आज पनि विभिन्न पत्रपत्रिका लिएर हाबीआर समक्ष उपस्थित भएका छौं। म राजु सिलवाल। आज प्रकाशित पत्रपत्रिकामा हिजो विभिन्न दलद्वारा गरिएको सभासदको मनोनयन सम्बन्धी समाचार प्रकाशित गरिएको छ। यसै क्रममा गोरखापत्रको पहिलो पृष्ठमा 17 सभासदको मनोनयन, कांग्रेस 8, एमाले 8, राप्रपा नेपाल 1 शीर्षक दिएर समाचार प्रकाशित गरिएको छ। र यो समाचारमा लेखिएको छ, सरकारले संविधान सभा मनोनयन गर्नुपर्ने 26 सदस्य सभासद मध्ये 17 मनोनित गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका तर्फबाट सिफारिस भएका 17 जनालाई संविधान सभा सदस्यमा मनोनयन गर्ने निर्णय गरिएको हो। मनोनित हुनेहरूमा कांग्रेसका 8, एमालेका 8 र राप्रपा नेपालका 1 जना हुनुहुन्छ भने माओवादी, मधेसवादी र साना दलका तर्फबाट सिफारिस हुने 8 जना सदस्य मनोनित हुन बाँकी छ। हिजो बसेको मन्त्री परिषदको बैठकले बाँकी 9 सभासद अर्को क्याबिनेट बैठकले गर्ने निर्णय गरिएको छ भने प्राकृतिक प्रकोपमा परि ज्यान गुमाएकालाई क्रिया खर्च बाहेक प्रति परिवार 1 लाख रुपैयाँ दिने निर्णय पनि गरिएको छ। यसैगरी 70 प्रकारका औषधि निशुल्क वितरण गर्ने पनि निर्णय गरिएको छ भने प्रधानमन्त्रीको अवैतनिक सल्लाहकारमा मृदुला कोइरालालाई नियुक्त गरिएको छ। यसै गरिकन हिजोको बैठकमा राष्ट्रपति चुरे संरक्षण समितिमा 4 सदस्य पनि नियुक्त गरिएको छ। आज प्रकाशित राजधानी दैनिकको पहिलो पृष्ठमा पीडीएको अन्तिम खाका प्रधानमन्त्रीलाई शीर्षकको समाचार प्रकाशित गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल नेतृत्वको उच्च स्तरीय समितिले माथिल्लो कर्णालीसँग हुन लागेको परियोजना विकास सम्झौता पीडीएको अन्तिम खाका प्रधानमन्त्री सुशील कोइरालालाई बुझाएको छ। 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना प्रवर्धक जीएमआरसँग हुने पीडीएका लागि अन्तिम खाका सहित प्रतिवेदन हिजो लगानी बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री कोइरालालाई बुझाइएको हो। तयार पारिएको पीडीएफ मस्यौदालाई अन्तिम रूप दिन 17 साउनमा बोर्डले उपाध्यक्ष पोखरेलको संयोजकत्वमा मुख्य सचिव, गभर्नर साथै ऊर्जा, अर्थ लगायतका सरोकारवाला निकायका प्रतिनिधि रहेको 13 सदस्यीय समिति गठन गरिएको थियो। यसैबीच ऊर्जा मन्त्रालयले आगामी 18 भदौदेखि नेपाल र भारत बीचको ऊर्जा व्यापार सम्झौता पीटीए का लागि वार्ता मिति तय गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा 19 साउनमा 45 दिनभित्र पीटीए गर्ने उल्लेख भए अनुसार ऊर्जा मन्त्रालयले 18 देखि 20 भदौसम्मका लागि वार्ताको मिति तय गरेको हो। यसै गरिकन आज प्रकाशित अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा टिपर गुण्डागर्दी राजधानी अस्तव्यस्त शीर्षकको समाचार प्रकाशित गरिएको छ। निर्माण सामग्री ढुवानी गर्न नपाएपछि रोजगारी ठप्प भएको भन्दै विरोध स्वरूप टिपर र ट्रक व्यवसायीले हिजो आफ्नो गाडी 3 कुने सडक बीच घण्टौंसम्म तेर्स्याउँदा राजधानी अस्तव्यस्त बन्यो। वार्ता र छलफलको माध्यम हुँदाहुँदै पनि सरकारमाथि दबाब दिन गरिएको विरोध प्रदर्शनले सरकारकै क्षमतामाथि प्रश्न चिन्ह उठाएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 2 किलोमिटर, आर्यघाटबाट 2.5 किलोमिटर, सिंहदरबारबाट 3 किलोमिटर र संविधान सभा भवनबाट 1 किलोमिटर दूरीमा रहेको 3 कुनेमा टिपर तेर्साइदा सरकार उदासीन बन्यो। विमानस्थलमा समयमा पुग्न नसक्दा कयौं यात्रामा जाने यात्रीहरूलाई समस्या पर्यो। यसै गरिकन यहाँ अर्को समाचार पनि प्रकाशित गरिएको छ। संविधान निर्माण फेरि भत्किँदै कार्यतालिका। पहिलो संविधान सभा विघटन लगतै पोखरा पुगेर तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान सभालाई प्रक्रियामा नलग्नु गल्ती भएको भन्दै जनतासँग माफी मागेका थिए। भट्टराई अहिले संविधानका विवादित विषयमा सहमति जुटाउने समितिका अध्यक्ष छन्। उनैले हिजो पत्रकारसँग भने प्रक्रियामा गएर संविधान बन्न सक्दैन, कुनै पनि पक्षलाई माइनस गरी अघि बढ्न खोजे संविधान बन्दैन।
संवैधानिक राजनीतिक सहमति तथा संवाद समितिका अध्यक्ष डाक्टर भट्टराई भन्छन् 8 दिनमा सहमति जुट्नेमा म ढुक्क र विश्वस्त छैन, प्रक्रियामा जान पनि कठिन छ। यसै गरिकन आज प्रकाशित नागरिक दैनिकमा पनि विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। यसै क्रममा आजको नागरिक दैनिकले प्रकोप विपत्ति सम्बन्धी सामग्रीलाई आवरण कथा बनाएको छ। यस क्रममा बाढी पहिरोमा दोब्बर शीर्षकको सामग्री प्रकाशित गरिएको छ। यहाँ लेखिएको छ कहाँ कहाँ पहिरोको जोखिम। महाभारतका भिराला बस्ती, सिन्धुपाल्चोक 12 विश्व पूर्वोत्तर तातोपानीसम्म, ताप्लेजुङको हाङदेवा, इलामको कन्याम, साङरुम्बा, धनकुटाको पाखरीबास, रामेछापको बामती, काठमाडौँ हेटौडा सडकको सिस्तेरी खण्ड, पृथ्वी राजमार्गको मलिखु मुगलिङ लगायतका क्षेत्र पहिरोको जोखिममा रहेको यहाँ उल्लेख गरिएको छ। यसै गरिकन यहाँ बाढी पहिरोको जोखिममा 30औं स्थान, हिम नदीको विस्फोटनको खतरामा 22 स्थान र भूकम्पीय जोखिममा 11औं स्थान भनेर पनि यहाँ उल्लेख गरिएको छ। यसै गरिकन वैशाख यता ज्यान गुमाउनेको संख्या 253 र बेपत्ताको संख्या 251 भनेर पनि उल्लेख गरिएको छ भने चुरेमा पहिरो अध्ययन केन्द्र खोलिँदै शीर्षकको अर्को समाचार प्रकाशित गरिएको छ। सरकारले राष्ट्रिय चुरे तराई मधेस संरक्षण विकास समितिमा सुनिता सिंह ठकुरी, विजय कुमार सिंह दनुवार, फुर्बा तामाङ र नागेन्द्र प्रसाद यादवलाई सदस्य पदमा नियुक्त गर्ने निर्णय गरेको छ। असार 2 मा गठित समितिलाई हिजो मन्त्री परिषदको बैठकले पूर्णता दिएको हो। समितिलाई चुरे संरक्षण गुरु योजना, रणनीति र नीति कार्यक्रम निर्माण, उपल्लो र तल्लो तटीय क्षेत्रको संरक्षण व्यवस्थापन लगायतका जिम्मेवारी दिइएको छ। यहाँ बाढी पहिरोमा दोब्बर शीर्षकको अर्को सामग्री प्रकाशित गरिएको छ। कान्छो पहाड चुरे पर्वतमाला हिमालय श्रृङ्खला निर्माणका आधारमा अझ खतरनाक मानिन्छ। पहिरो र भूस्खलका हिसाबले पहिरोको खतरा नभए पनि तराईमा नदी खोलाहरूले किनार कटान गरेर गाउँ बस्तीमा पानी पस्ने र डुबान निम्त्याउने खतरा अत्यधिक हुन्छ। हामीसँग अन्य सामग्री बाँकी नै छन्। एकैछिन विश्रामपछि पुनः यहाँलाई स्वागत छ। आज शनिबार, आज प्रकाशित विभिन्न दैनिक पत्रिकाले शनिबारे परिशिष्टाङ्क प्रकाशित गरेका छन्। यस क्रममा आजको कान्तिपुरको कोसेलीमा कुमारी कथा प्रकाशित गरिएको छ। आदरणीय दर्शकवृन्द, इन्द्र जात्रा आगामी हप्तादेखि प्रारम्भ हुँदैछ। यस क्रममा आगामी शनिबार हनुमान ढोकामा बिहान इन्द्र ध्वजा गाडिने कार्यक्रम रहेको छ। यसै क्रममा यहाँ यो सामग्रीमा लेखिएको छ अब एकाध दिनमै इन्द्र जात्रा सुरु हुँदैछ। काठमाडौँको सबभन्दा ठूलो सांस्कृतिक चाड हो यो। यसलाई यहाँ पुण्य भनिन्छ। 3 पटक कुमारीको रथले भित्री काठमाडौँ घुम्ने गर्छ। कुमारीका बुवा प्रतापमान पनि रथसँगै घुम्छन्। यहाँ लेखिएको छ पहिले कुमारी हुनेको चिना राजाको चिनासँग मिल्नु पर्थ्यो। अहिले त राजै रहेनन्, त्यसैले देशको ग्रह दशासँग मिलाइन्छ। यसै गरिकन आजको कान्तिपुरको कोसेलीमा प्रलय जो देखियो शीर्षकको सामग्री प्रकाशित गरिएको छ। मरेकाहरू मरि गए, बाँचेकाहरू कहाँनिर आफ्नो घर थियो भनेर ठम्ब्याउन बगरमाथि यताउति गर्दै थिए। कोही डिलमा बसेर टोलाइरहेका। यहाँ बाढीग्रस्त क्षेत्रको तस्बिर पनि प्रकाशित गरिएको छ। यसै गरिकन आजको कान्तिपुरमा लोभ्याउने बढी मालिका शीर्षकको अर्को सामग्री पनि प्रकाशित गरिएको छ। सुदूरपश्चिमाञ्चलको प्रसिद्ध तीर्थस्थल बढी मालिकाको बारेमा यहाँ उल्लेख गरिएको छ। बढी मालिका पुग्ने भिड यस्तो थियो कि बाटामा एउटा मात्र पाइला राम्ररी अटाउँथ्यो, अर्को खुट्टाको समुन्डे नमिले चिप्लेर गुल्टने। यसै यहाँ खेलकुद सम्बन्धी सामग्री पनि प्रकाशित गरिएको छ। उम्दा उत्तराधिकारी 3 साता भन्दा छोटो तयारीमा एसएससी U16 प्रिमियर च्याम्पियन बनेर नेपाली किशोर क्रिकेटरहरूले बलियो उत्तराधिकारी बन्ने संकेत दिएका छन्। हामीसँग आज प्रकाशित नागरिक दैनिकको
परिशिष्टाङ्क जुनकिरी पनि छ। यस क्रममा यहाँ अजीबका अदीब शीर्षकको सामग्री प्रकाशित गरिएको छ। CNN को खोजीमा परेका प्रतिभाशाली उत्कृष्ट 8 किशोर मध्ये दुबईका अदीब भर्खर 10 वर्ष पुगे। उनले 6 वर्षकै उमेरमा कृत्रिम खुट्टा बनाएका थिए। यसै गरिकन यहाँ अर्को प्रतिभाको बारेमा पनि उल्लेख गरिएको छ। 9 वर्षकी साम्राज्ञीले 5 गीतको सँगालो रहेको एल्बमका सबै गीत गाएकी छिन्। हामीसँग आज प्रकाशित गोरखापत्रको परिष्टाङ्क पनि छ। हिन्दू महिलाको महान पर्व तीज जस्ता महत्त्वपूर्ण पर्वलाई भड्किलो हुन नदिन सामाजिक सुधार ऐनकै वर्ग अनुसार मनाउन सम्बन्धित सबैलाई सार्वजनिक सूचना मार्फत आग्रह गरेपछि अब बादमा 1-2 बाहेक विगतका वर्षको तुलनामा धेरै सुधार भएको दाबी गरिएको छ। यसै गरिकन आजको गोरखापत्रमा वरिष्ठ साहित्यकार कमल बडी दीक्षित सम्बन्धी सामग्री पनि प्रकाशित गरिएको छ। भन्नेले घमण्डी सामन्ती मदन पुरस्कारका एक्लो हर्ताकर्ता जे भने पनि कमल दीक्षित, लोटस जेम्स, कमलमणि दीक्षित, कमल बाबु दादा नेपाली भाषा साहित्यको क्षेत्रमा खासै भन्ने हो भने कमलमणिका रूपमा चिनिनुहुन्छ। अनुहार जस्तै उज्यालो उहाँको व्यक्तित्वले, उमेर भन्दा बढी सक्रिय उहाँको जाँगरले पनि उहाँ चिनिनु भएको छ। यसै गरिकन आज प्रकाशित राजधानी दैनिकमा छाप्रो मुनि पढाइ शीर्षकको सामग्री प्रकाशित गरिएको छ। पहिरोले विद्यालय बगाएपछि 1 सातादेखि स्थानीय संघ संस्था र अभिभावकहरूको पहलमा पहिला विद्यालय भएको केही तल दबदबे खेतमा अस्थायी छाप्रो हालिएको छ। यो प्रसंग हो सिन्धुपाल्चोकको। यसै गरिकन बाढीले लग्यो किताब कापी शीर्षकको अर्को सामग्री पनि प्रकाशित गरिएको छ। बाहिर पानी परेको थियो, सबै परिवार खाना खाएर सुत्ने बेलामा एक्कासी पानी घरभित्र आयो। त्यसपछि सबै परिवार घर बाहिर आएको केही समयपछि घर नै बगायो। कापी किताब केही पनि बचेनन् भनेर एकजना बालकको संस्मरण यहाँ प्रकाशित गरिएको छ। यसै गरिकन अन्नपूर्ण पोस्टको फुर्सद पनि हामीसँग छ। यहाँ लेखिएको छ महारानी धरहरा शीर्षकको एउटा सामग्री। भीमसेन स्तम्भका रूपमा नयाँ नामाकरण गरिएको ऐतिहासिक धरहरा भीमसेन स्तम्भ नभएर श्री 5 महारानी ललित त्रिपुर सुन्दरीद्वारा बनाइएको माथिल्लो महारानी धरहरा थियो। जनरल भीमसेन थापाको बागदरबारको बगैँचाभित्र रानीले बनाउन लगाएको धरहरा भन्दा 32 सिंडी कम र कमै व्यास भएको अर्को एउटा धरहरा भएको उल्लेख गरिएको छ। यो सामग्री डाक्टर रमेश कुमार ढुङ्गेलले लेख्नु भएको हो। यसै गरिकन आजको अन्नपूर्ण पोस्टको फुर्सदमा अन्य सामग्रीहरू पनि छन्। यस क्रममा यहाँ पहिलो विश्वयुद्धको सम्झनामा एउटा लेख प्रकाशित गरिएको छ र यसै गरिकन यहाँ भारतीय अभिनेत्री परवीन बबीको बारेमा पनि उल्लेख गरिएको छ। हामीसँग अन्य सामग्री बाँकी नै छन्। फेरि एक विश्रामपछि पुनः यहाँलाई स्वागत छ। आजको नयाँ पत्रिकाले पहिलो पृष्ठमा खेलकुदमा भद्रगोल शीर्षकको सामग्री प्रकाशित गरिएको छ। अधिकांश खेल संघदेखि विभागीय मन्त्रालय पनि आन्तरिक र आपसी विवादमा फँसेका छन्। खेलकुदको विकासका लागि सक्रिय हुनुपर्ने यी निकाय आर्थिक चलखेल, राजनीतिक स्वार्थपूर्ति र जुङ्गाको लडाईँमा लिप्त छन्, जसले गर्दा नेपाली खेलकुद क्षेत्र नै भद्रगोल बनेको छ। यहाँ लेखिएको छ फुटबल सम्बन्धी प्रसंग। भ्रष्टाचारको मुद्दा झेलिरहेका एन्फा अध्यक्ष गणेश थापा विरुद्ध संसदीय समितिमा छानबिन, थापा अब आफै सभासद। यहाँ क्रिकेटको प्रसंग लेखिएको छ। भ्रष्टाचार आरोपमा क्यानका अध्यक्ष सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा जारी। र राष्ट्रिय खेलकुद परिषदको सम्बन्धमा लेखिएको छ नयाँ खेलकुद मन्त्री र सदस्य सचिव विवाद। सदस्य सचिवद्वारा मन्त्री विरुद्ध सर्वोच्च अदालतमा 5 मुद्दा दायर। र ताइक्वान्डो संघको बारेमा लेखिएको छ संघ हुँदाहुँदै युनियन पनि गठन। दुवैलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता, खेलाडी पठाउँदा झगडा। र नेपाल ओलम्पिक कमिटीको बारेमा पनि लेखिएको छ 8 वर्षदेखि 2वटा ओलम्पिक कमिटी, ध्रुवबहादुर प्रधानलाई अन्तर्राष्ट्रिय र रुक्म शमशेर राणालाई राष्ट्रिय मान्यता। आज प्रकाशित कान्तिपुर दैनिकमा
विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। यस क्रममा विश्वविद्यालयमा मदिराको बिल शीर्षकको सामग्री प्रकाशित गरिएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पदाधिकारीहरूले मदिरा सेवन गरेको बिल विश्वविद्यालयबाट भुक्तानी गराएका छन्। उपकुलपति, रजिस्ट्रार लगायतका पदाधिकारीले व्यक्तिगत काम र स्वार्थमा विश्वविद्यालयको बजेट दुरुपयोग गरेका हुन्। उपकुलपति पद्मलाल देवकोटाले थकाली खाना, चिकेन र रुसलान भोड्का सेवन गरेको 2070 साल असार 27 गतेको 60,030 रुपियाँको बिल भुक्तानी दिइसकेको छ। यसै गरिकन सार्क भिलेजको लागि जग्गा खोजिँदै शीर्षकको अर्को समाचार प्रकाशित गरिएको छ। सरकारले सार्क सचिवालय, महासचिव र निर्देशक निवास सहितका लागि सार्क भिलेज बनाउन उपयुक्त ठाउँ खोज्ने काम अघि बढाएको जानकारी दिएको छ। त्यसका लागि गठित समितिले खुमलटार, बुढानीकण्ठ, तालचल, भक्तपुरको सल्लाहगारी, पुलचोक र केशर महल लगायतका ठाउँको जग्गाको अध्ययन गरे पनि चाहे जस्तो नपाएको समितिका एक सदस्यले बताएका छन्। हामीसँग अन्य प्रसंग बाँकी नै छन्। फेरि एकछिन विश्रामपछि पुनः यहाँलाई स्वागत छ। आज प्रकाशित नेपाल समाचार पत्रले फिस्टुला सम्बन्धी प्रसंगलाई मुख्य समाचार बनाएको छ। प्रसव फिस्टुला लुकेको पीडा। नेपालमा प्रसव फिस्टुलाको समस्याबाट पीडित झण्डै 4,500 महिलाहरू छन्, जसले उपचार नपाएर छटपटाइरहेका छन्। उनीहरूलाई निशुल्क उपचार हुन्छ भन्ने पनि थाहा छैन भने कैयौंले रोग लुकाएर बसेका छन्। अर्को वर्षदेखि उपत्यकामा प्लास्टिक झोला निषेध। सरकारले आउँदो वर्षदेखि काठमाडौँ उपत्यकाबाट प्लास्टिकको झोला मुक्त क्षेत्र घोषणा गर्ने भएको छ। प्लास्टिकको झोला उत्पादन गर्ने कारखानालाई कपडाको झोला उत्पादन गर्ने कारखानाको रूपमा विकास गर्न उद्योग मन्त्रालयले अध्ययन गर्न व्यवस्था गरिएको वातावरण मन्त्रालयले जनाएको छ। प्रत्यक्ष मानव शरीरमा नकारात्मक असर गर्ने वस्तुहरूको प्रयोग गरेर स्वास्थ्य परीक्षण गर्नु हुन्न भन्ने विषयमा विश्वमा नै अभियान चलिरहेको अवस्थामा नेपाल विज्ञ शिक्षित वर्गले भने व्यवस्था गरिरहेका छन्। मानिस बिरामी भएपछि सबैभन्दा पहिला स्वास्थ्य संस्था या मेडिकलमा पुग्छन् र भन्छन्, हनहनी ज्वरो आएको छ, लौ न डाक्टर साहब जाँचिदिनुहोस्, के भएको होला। आवाज बाहिर पुग्न नपाउँदै त्यहाँ कार्यरत स्वास्थ्यकर्मी या व्यवसायीले थर्मामिटर लिएर ठुलालाई भए मुख खोल्नुस् भन्छन् भने बच्चालाई मुख खोल त भनेर थर्मोमिटर मुखमा च्याप्न लाउँछन्। थर्मोमिटरमा पारो हुन्छ र यो फुट्यो भने स्वास्थ्यमा नराम्रो असर गर्छ भन्ने र सरकारले प्रतिबन्ध लगाएको पनि 1 वर्ष बितिसक्यो, तर कार्यान्वयन भने हुन सकेको छैन। यसैगरी हामीसँग अन्य समाचारहरू पनि छन्। यस क्रममा रेड पाण्डा बढेका छन्। यो दोलखाको समाचार हो। गौरीशंकर संरक्षण क्षेत्रमा दुर्लभ वन्यजन्तु रेड पाण्डा हाब्रेको संख्या बढेको छ। 2 पटक गरिएको अध्ययनबाट त्यसको पुष्टि भएको हो। संरक्षण क्षेत्र कार्यालयका अनुसार सुरक्षित आवागमन, प्रजनन र गर्भवती अवस्थामा सहज वातावरणले संख्या बढेको हो। यसका साथसाथै हाम्रो आजको निर्धारित समय समाप्त भइसकेको संकेत हाम्रा सहकर्मी साजन विक्रम शाहका साथै कन्ट्रोल रुममा रहनुभएका साथीहरूले दिइसक्नु भएको छ। तर म खेलकुद सम्बन्धी एउटा प्रसंग उठाउन चाहन्छु। मन्त्री परिषदले हिजो मनोनयन गरेका सभासद मध्ये परेका नेपाली फुटबलको पूर्व कप्तान तथा अखिल नेपाल फुटबल संघका अध्यक्ष गणेश थापाले नेपाली खेलकुद र खेलाडीको हितमा आवाज उठाउने बताएका छन्। सन् 1984 मा नेपालको पहिलो दक्षिण एसियाली खेलकुदको फुटबलतर्फ स्वर्ण पदक जित्दा उनी फुटबल टिमका सदस्य थिए। सभासदमा मनोनयन भएता प्रतिक्रिया दिँदै थापाले अब फुटबल मात्र नभएर समग्र नेपाली खेलकुदबारे आवाज उठाउने बताएका छन्। हाम्रो पत्रपत्रिका सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ, तर समाचारको श्रृंखला भने दिनभरि जारी रहनेछ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।